आज मैले बनाएको रेसिपी चाहिँ आलमन्ड कस्टर्ड हो। यो बनाउन एकदमै सजिलो छ, केटाकेटीहरूको एकदम फेभरेट पनि हो। त्यही भएर आज मैले आलमन्ड कस्टर्ड हजुरको रेसिपी हजुरहरूको साथ लिएर आएकी छु। आशा छ मन पराउनु हुनेछ भन्ने। एकदमै सजिलो, जाडो महिनामा केटाकेटीहरूलाई आइसक्रिमको काम गर्ने यो कस्टर्ड बनाउन सुरु गरौँ है त। मैले सबैभन्दा पहिला एउटा प्यान लिएँ, त्यसमा मैले 1 कप दुध हालेँ। दुध हजुरहरूलाई आवश्यक अनुसारले लिन सक्नुहुनेछ। यो चाहिँ फुल फ्याट मिल्क हो, त्यही भएर यसलाई धेरै बेरसम्म पकाइराख्नुपर्ने आवश्यकता चाहिँ छैन। अब मैले ग्यास बालेर यो दुधलाई ठुलो आँचमा चाहिँ 1 बोइल आउने बेलासम्म तताउँछु। त्यसपछि ग्यास सानो बनाएर एकछिन तताउँछु। त्यतिखेरसम्म चाहिँ मैले यो कस्टर्डलाई रेडी गर्दैछु। मैले 2 चम्चा कस्टर्ड लिएकी छु। त्यसपछि त्यो कस्टर्डलाई चाहिँ म दुध हालेर, चिसो दुध हालेर फिटेर रेडी गरेर राख्दैछु। पछि सजिलो होस् भनेर चाहिँ मैले अहिले नै यसलाई फिटेर रेडी गरेर राख्दैछु। कस्टर्डलाई जहिले पनि चिसो दुधमा फिट्नुपर्छ। तातो दुधमा फिट्यो भने कस्टर्ड डल्लो पर्छ, त्यही भएर चाहिँ चिसो दुधमा नै फिट्नु पर्दछ। मैले अलि बाक्लो भएको थियो, फेरि अलिकति दुध थपेर चाहिँ यसलाई अलि ठिक्कको बनाएर राखेँ। मेरो कस्टर्ड रेडी भइसकेको छ। अब म दुध हेर्नतिर जान्छु। मेरो दुधमा चाहिँ लगभग उमाल पनि आइसकेको छ। अब म यो दुधलाई राम्रोसित चलाएर चाहिँ सानो ग्यासमा चाहिँ एकछिनसम्म पकाउँदछु। अब म यो दुधमा चाहिँ 2 चम्चा चिनी हाल्दैछु। चिनी हजुरहरूले आफ्नो स्वाद अनुसारले हाल्न सक्नुहुनेछ। कसैलाई गुलियो धेरै मनपर्छ, कसैलाई गुलियो कम मनपर्दछ। अब म यो दुधलाई तबसम्म पकाउँछु जबसम्म यो डाइल्युट हुँदैन। यो चिनी जबसम्म घुल्दैन तबसम्म चाहिँ म यो दुधलाई चलाइ पकाउँछु। जब चिनी घुलिसक्छ त्यस पछाडि चाहिँ म नेक्स्ट स्टेप गर्दछु। मैले बदाम लिएँ। यो बदामलाई मैले हिजो नै राति भिजाएर राखेकी हुँ। यसको मैले बोक्रा निकालेर यसलाई मसिनो हुने गरी क्रस गरेर रेडी गरेँ। अब यो क्रस भएको मैले चाहिँ आलमन्डलाई चाहिँ दुधमा मिक्स गर्दैछु। त दुधमा मिक्स गरिसकेपछि एकछिनसम्म चाहिँ पकाउँछु। यो आलमन्डको काँचोपन हराओस् तबसम्म चाहिँ म एकछिन यसलाई पकाउँदछु। आलमन्ड केटाकेटीहरूको लागि एकदमै हेल्दी छ, त्यही भएर आज मैले आलमन्ड कस्टर्ड बनाएकी। अब यसलाई एकछिनसम्म पाकिसकेपछि चाहिँ यसमा म अघि रेडी गरेको कस्टर्डलाई फेरि एकचोटि मजाले घोलेर अनि दुधमा मिक्स गर्दैछु। किनकि यो घोलेन भने पुरै पिँधमा चप्केर बसेको हुन्छ अनि त्यो झन् पछि हाल्दा फेरि गाँठागुठी पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर यो कस्टर्डलाई चाहिँ एकचोटि चलाएर मात्रै दुधमा मिक्स गर्नुपर्दछ। अब यो स्टेपमा चाहिँ के गर्नुपर्छ भने हामीले नन स्टप मजाले आफ्नो पन्योलाई चाहिँ दुधमा चाहिँ चलाइराख्नु पर्दछ। कस्टर्ड एकदमै छिटो पिँधमा लाग्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले नन स्टप यसलाई चलाइराख्नु पर्दछ। लगभग अब यो मैले चलाउँदा रेडी भइसक्यो। त्यसलाई यो कस्टर्ड अझ धेरै बाक्लो हुन्छ। मैले ग्यास बन्द गरिसकेपछि चाहिँ मैले यसलाई 2टा कचौरामा ट्रान्सफर गरेँ, किनभने मेरो सानो छोरीलाई ग्रिन कलरको कस्टर्ड चाहियो अरे। त्यही भएर मैले कलरफुल गराउनको लागि चाहिँ एउटा चाहिँ नेचुरल लुक दिँदैछु यसमा, जुन लुक कलरको यो कस्टर्ड छ। त्यस पछाडि अर्कोमा चाहिँ मैले थोरै ग्रिन कलरको फुड कलर हालेर चाहिँ अनि सानीको लागि रेडी गर्दैछु। हजुरहरूलाई आज यो कस्टर्डको रेसिपी कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।